ओके भोलिको गेमको विषयमा के बताइदिनुहोस् न, टिम कतिको तयार छ अहिले? अब त हामी यहाँको लागि सम्पूर्ण पाँचै म्याचको तयारी पुरा गरेर नै आएको हो. त्यही अब अस्ति भर्खर हिजो गेम खेलेको छौँ, एक दिनको ग्याप छ. त्यसमा पनि हामीले हिजो श्रीलङ्का र बङ्गलादेशको गेम पनि हेर्न गयौँ. त्यो हिसाबले अब आज त हामी ट्रेनिङ सिद्धि सेसन पनि सिद्धिसक्यो. अब श्रीलङ्काको हिजो गेम हेरेर हामीले हाम्रो भाइहरूलाई आजको ट्रेनिङ सेसनमा भोलिको लागि गर्नुपर्ने सबै हाम्रो ड्युटिजहरू पनि हामीले सम्झाइसकेको छौँ. हामी रेडी छौँ भोलिको लागि. पहिलो गेम जित्नुले चाहिँ टिमको मनोबलमा अनि हाम्रो लक्ष्यमा चाहिँ के अर्थ राख्छ दाइ? पक्कै पनि अब यो यो टिमले पहिलो इन्टरनेसनल म्याचमै एउटा जितेर सुरुवात गरेको छ. त्यसले गर्दाखेरि खेलाडीहरूको मनोबल पनि निकै उच्च छ र खेलाडीहरूमा केही कन्फिडेन्स पनि बढी नै बढेको छ एउटा भोलिको लागि खेल्नको लागि पनि. र हिजोको रिजल्टले हामीलाई अगाडि जाने बाटो पनि अलि सजिलो बनाएको पनि छ. एउटा प्लेयरको अब जसको चाहिँ अब युरोपबाट फर्किएको भनेपछि पहिला यहाँ आउनुभन्दा अगाडि एक्सपेक्टेसन एकदमै हाई थियो. उनको गेम पर्फर्मेन्स हिजो हेर्नुभयो, तपाईँले चाहिँ कतिको आफूले अपेक्षा गरे अनुसार पाउनुभयो या तपाईँको अपेक्षा मिट भयो कि भएन, के छ उहाँको पर्फर्मेन्स? अब ऊ युरोपदेखि नेपालमा यही 20 खेल्नको लागि आएको पनि हो र उसले गरि पनि रहेको छ. अब यसमा चाहिँ कस्तो भने हामीहरूलाई चाहिँ उसको एउटा लेभल हामीले चाहिँ उसको ट्रेनिङमा आएको पहिला दिनदेखि नै हामीले उ गरिरहेको थियौँ र उसबाट हामीले के कति काम लिन सक्छ सकिन्छ भनेर सोच पनि बनाएको थियौँ. र त्यति साह्रो भनौँ न अब अहिले युरोपबाट आएको भनेर मान्छेहरूप्रति सोच्नु पनि एकदम पोजिटिभ सोच्नु पनि राम्रो नै हो र उसले मेहनत गरिरहेको छ. उसले अझै मेहनत गर्दै जाने हो भने जस नेपालको लागि एउटा राम्रो प्लेयर पाइन्छ भन्ने सङ्केत चाहिँ उसले देखाएको छ. तर अझै मेहनत गर्नु चाहिँ बाँकी नै छ. अब त्यहाँको एकाडेमीमा ट्रेनिङ गरेको अनुसार अब त्यहाँ एकाडेमीमा ट्रेनिङ गरेर नेपाल आइसकेपछि नेपाली प्लेयरहरूसँग ट्रेनिङ गरिरहँदाखेरि केही फरक पाउनु भएको छ? होइन, उसमा केही कुराहरू हाम्रो नेपालमा भएको खेलाडीहरूभन्दा निकै राम्रो पनि छ. र अब फुटबल भनेको चाहिँ टिम गेम हो, हाम्रो यो सिङ्गल इभेन्ट छैन. त्यसले गर्दा उसले नै सबै कुरा उसले नै ठेक्ने गर्ने भनेको चाहिँ फुटबल नै सम्भव भन्दैन. तर उसमा केही खुबीहरू पक्कै पनि छ. हामीले त्यो खुबीहरूलाई टाइम टु टाइम सदुपयोग गर्न सक्यौँ भने त्यसबाट फाइदा नै हुन्छ. हुन्छ, हस्, थ्याङ्क यू.